दर्शक बिन नमस्कार सूचना जवाबदेहिता र पारदर्शितामा हाम्रो प्रश्न कार्यक्रममा म पवन ओलीको तर्फबाट आदरणीय दर्शक बिन आज हामी ताप्लेजुङ नगरपालिकाको फुङलिङ नगरपालिका प्रदेश नम्बर एकबाट कार्यक्रम तयार गरिरहेका छौँ। साबिक ताप्लेजुङ नगरपालिका नेपाल सरकारको निर्णय अनुसार विक्रम सम्बत 2071 साल वैशाख 25 गते गठन भएको नयाँ नगरपालिका हो। हाल ताप्लेजुङ नगरपालिका नाम परिवर्तन भई फुङलिङ नगरपालिका भएको हो। ताप्लेजुङ जिल्लाको एकमात्र नगरपालिका फुङलिङ नगरपालिका नेपालको पूर्वाञ्चल विकास क्षेत्रको मेची अञ्चलमा अवस्थित रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 125.57 वर्ग किलोमिटर रहेको छ। ताप्लेजुङ जिल्ला 27.15 डिग्रीदेखि उत्तर अक्षांश र 87.32 डिग्री पूर्वी देशान्तरभित्र पर्दछ। नेपालमै पहिलो घामको झुल्को पर्ने ठाउँ, पर्यटनमा कुमारित्व बोकेको, धार्मिक महत्त्वको कोशी नदीको एक सहायक नदी, तमोर किरात धर्मको आस्थाका पवित्र स्थल, लोप हुन लागेको रेड पान्डा, कालो भालु, हिउँ चितुवा, शिकार भोटे काग, डाँफे मुनाल, कालिज आदि दुर्लभ वन्यजन्तु र चराचुरुङ्गीको वासस्थान, 844 प्रजातिका वनस्पति, 16 प्रकारका जङ्गल, 28 प्रजातिका गुराँस, 48 प्रजातिका सुनगाभा र 13 प्रकारका रैथाने बिरुवा, अनि त्यसै गरी 137 प्रजातिका गहर काष्ठ वन पैदावार पाउने आदि जडीबुटी र सुन्दर फलफुलको बगैँचा, जैविक विविधताको सम्पूर्ण प्रकृतिको एक वरदान, विश्वमा नै सबैभन्दा बढी गुराँस पाइने गुराँसको राजधानी रहेको यस ताप्लेजुङ जिल्ला वास्तवमै प्राकृतिक र जैविक जात जाति धर्म संस्कृति सहिष्णुता र सांस्कृतिक सम्पदाले भरिपूर्ण नेपालकै पहिलो घाम झुल्को पर्ने ताप्लेजुङ जिल्लाको सदरमुकाममा अवस्थित फुङलिङ नगरपालिका बिस्तारै आधुनिक सहरको रूपमा विकसित भइरहेको सहर हो। हाल यस नगरमा 56,044 घरधुरी, 26,406 जनसङ्ख्या रहेको देखिन्छ। यस नगरमा लिम्बू जातिको बाहुल्यता रहेको र यस नगरमा लिम्बू, राई, गुरुङ, मगर, नेवार, बाहुन, छेत्री, तामाङ, सुनवार, कामी, दमाई, सार्की, शेर्पा र भोटे आदि जातिहरूको बसोबास रहेको छ। कुनै पनि वस्तुगत वा विषयगत जानकारीको लागि आधिकारिक सूचनाहरू सम्प्रेषण गर्नु कुनै पनि नगरपालिका सरकारी वा गैर सरकारी निकायको जिम्मेवार हुन आउँदछ। आज हामी यसै विषयमा रहेर तपाईँहरूमा बहस गर्न गइरहेका छौँ फुङलिङ नगरपालिकाको सूचना अधिकारीसँग। आज विभिन्न विषयहरूसँग जोडिएर रहिरहँदा हामीले विभिन्न किसिमका सूचनाहरूलाई कलेक्सन गरिरहेका थियौँ। फुङलिङ नगरपालिकाको नगर कार्यपालिकाबाट सञ्चालित एउटा वेबसाइट रहेको छ, www.fungling.municipality.government.np/ne वेबसाइट। यो वेबसाइटमा गएर तपाईँ पनि त्यहाँ विभिन्न किसिमका सूचनाहरू सम्प्रेषण भएको छन् या छैनन् भनेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हाल फुङलिङ नगरपालिकाभित्र 11 वडाहरू रहेका छन्, जस अनुसार फुङलिङ नगरपालिकाभित्रको यो वेबसाइटमा आधिकारिक जानकारी हुनुपर्ने, तर हामीले यसमा भेटाउन सकेनौँ। आज हामी यो विषयमा पनि जानकारी लिने प्रयास गर्नेछौँ। वडा प्रोफाइलमा गएर तपाईँले परिचयमा गएर संक्षिप्त परिचय, संगठनात्मक स्वरूप, कर्मचारी विवरण र वार्ड प्रोफाइल हेर्न सक्नुहुन्छ। वडा प्रोफाइलमा हामीले विभिन्न किसिमका विवरणहरू खोजिरहँदा हामीले फुङलिङ नगरपालिकाको वेबसाइटबाट हामीले प्राप्त गर्न सकेका छैनौँ। यो विषयमा पनि हामीले गम्भीर रूपमा ध्यान आकर्षण गराउनेछौँ। त्यसै गरी हामीले नगरपालिकाको वेबसाइटमा घटना दर्ता, सामाजिक सुरक्षा, नागरिक बडापत्र, निवेदनको ढाँचा, सूचना तथा जानकारी, म सार्वजनिक खरिद बोलपत्र र ऐन कानुन निर्देशिका 2072-73 पछाडि चाहिँ कुनै पनि वर्षको अपडेट नरहेको पाइएको छ। त्यसै गरी हामीले जानकारी दिँदै जाँदा
महेशराज तिमिलसिन्हा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। उहाँको सरुवा पश्चात अहिलेसम्म कुनै पनि प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छैन र यसमा आइटी विभाग सम्हाल्ने आइटी कर्मचारी चाहिँ विगत 6 महिनादेखि नगरपालिकामा नरहेको भन्ने कुरा पनि जानकारी आएको छ। यो विषयमा पनि हामीले जानकारी लिनेछौँ। विभिन्न किसिमका विषयवस्तुहरू नगरपालिकामा दैनिक जसो अपडेट गराइराख्नु पर्ने भए तापनि यस फुङलिङ नगरपालिका ताप्लेजुङमा भने त्यति धेरै अपडेट गराएको पाइँदैन। 72-73 यता नै नगरपालिकाको वेबसाइट अपडेट नगरेको पाइन्छ। तपाईँहरू आफै पनि www.phunglingpachungliangmun.gov.np/ne मा गएर तपाईँहरू आफै पनि वेबसाइट हेर्न सक्नुहुन्छ। अब हामी फुङलिङ नगरपालिकाका सूचना अधिकारीसँग बहस गर्ने तयारी गरिरहेका छौँ। यति बेला हामीसँग भूपाल कुमार सेन्दाङ सूचना अधिकारी भूपाल कुमार सेन्दाङ हुनुहुन्छ। अब प्रस्तुत छ तपाईँहरू माझ भूपाल कुमार सेन्दाङसँग गरिएको यो कुराकानी। सर, अब तपाईँको नगरपालिकामा अहिले कोरोना व्यवस्थापनलाई चाहिँ कसरी लिइराख्नु भएको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ? ए, नगरपालिकाले अहिले कोरोना व्यवस्थापनको लागि कोरोना व्यवस्थापन कोष खडा गरेको छ। हजुर। अनि कोरोना व्यवस्थापन कोष खडा गरिसके पछाडि अब त्यहाँ विदेशबाट आउने अन्यत्रबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने, अब राहत वितरण गर्ने, त्यस्तै अब स्वास्थ्य सामग्रीहरू खरिद गर्ने, पिपिएका सामग्रीहरू खरिद गर्ने र जिल्ला कोटि कोरोना सम्बन्धी जिल्ला व्यवस्थापन समितिसँग समन्वय गरेर काम गर्ने कामहरू भइरहेको छ। सर, अहिले अब देशैभरि क्वारेन्टाइनको व्यवस्थापन राम्रोसँग भइरहेको छैन, उचित रूपमा व्यवस्थापन गरिएको छैन भन्ने कुरा पनि सुन्नमा आउँछ, होइन? त्यसलाई चाहिँ कसरी मध्यनजर गर्नु भएको छ? क्वारेन्टाइन व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ विदेशबाट आउने मान्छेहरू लगायत जिल्ला बाहिरबाट आउनेहरूको पनि? हाम्रो चाहिँ अहिले जिल्ला क्वारेन्टाइन जिल्ला यो तपाईँको कोभिड नियन्त्रण तथा रोकथाम समितिले चाहिँ अहिले हाम्रो जिल्लाको मतलब बाटो नाका भएर आउने पाँच थरको काबेली सिमानामा एउटा चेकपोस्ट राखेका छौँ। हजुर। हामी सबै यहाँ स्थानीय तह यहाँको जिल्ला समन्वय समिति र प्रशासन सबैको सहयोगमा त्यहाँ एउटा चेकपोस्ट छ। हजुर। त्यहाँ चाहिँ बाहिरबाट आउने चाहे मोटर बाटोमा आउने चाहे जोसुकै होस् त्यहाँ एकचोटि चेक गरिन्छ, उसको सबै विवरण लिइन्छ, अब अनि त्यहाँदेखि त्यहाँबाट स्क्यानिङ गरिन्छ र मात्रै जिल्लामा भित्राइन्छ। अनि त्यस पछाडि त्यहाँ स्वास्थ्य कर्मीहरू छन्, त्यहाँ सुरक्षा कर्मीहरू छन्, होइन? हजुर हजुर। त्यसको सबै खाना बस्ने व्यवस्थापन सबै नगरपालिका गाउँपालिकाहरूले यहाँकाले गरेका छौँ। हजुर। र जिल्ला समन्वय समितिको प्रत्यक्ष समन्वयमा यो काम त्यहाँ भइरहेको छ र बाँकी अब त्यहाँबाट आउनेलाई चाहिँ आफ्नो गाउँपालिकामा मात्रै यहाँ फुङलिङ नगरपालिकाको कुरा गर्नु पर्यो, हामीले चाहिँ यहाँ उद्योग वाणिज्य सङ्घको हलमा चाहिँ एउटा क्वारेन्टाइन राखेर व्यवस्थापन गरेका छौँ र हाम्रोमा त्यस्तो ताप्लेजुङकै नगरपालिकाको क्वारेन्टाइन त्यस्तो नराम्रो भनेर अहिलेसम्म चाहिँ त्यस्तो आएको छैन, होइन? र सकेसम्म अब अलिकति केस हेरेर अब अलिकति पिसिआर रिपोर्ट राम्रै आएकोलाई चाहिँ घरमा बसेर तिमीहरूले निगरानी गरौँ भनेर वार्ड वार्डलाई हामीले निगरानी गर्नको लागि वडा समितिलाई त्यहाँ चाहिँ जिम्मेवारी दिएका छौँ त्यो होम क्वारेन्टाइनको चाहिँ। हाम्रो स्पेसल क्वारेन्टाइन चाहिँ उद्योग वाणिज्य सङ्घको हलमा रहेको छ, त्यहाँ पनि अहिले मानिसहरू बसिरहेका छन्। अब हजुर आफै पनि सूचना अधिकारी भएको हैसियतले सूचनालाई चाहिँ कसरी प्रवाह गरिराख्नु भएको छ अहिले क्वारेन्टाइन व्यवस्थापन लगायतका सूचनाहरू र राहत वितरण लगायतका यी सूचनाहरू सँगसँगै अन्य सूचनाहरूलाई कसरी चाहिँ प्रवाह गरिराख्नु भएको छ? अब यो सूचनाहरूलाई हामीले यसरी कोभिडबाट जोगिनुपर्छ, यस्तो यस्तो हो, यसरी घरमै बस्नुपर्छ, चाहिँ अब बाहिर ननिक्लियौँ, दूरी कायम गरौँ, मास्क लगाउँ भन्ने खालको सूचनाहरू हामीले
हाम्रो कार्यालयको तर्फबाट हाम्रो चाहिँ नगरपालिका तर्फबाट यहाँका तिनैवटा रेडियोहरूमा चाहिँ हामीले पहिल्यैदेखि पनि बजायौँ, बजाउँदै पनि छौँ होइन। हजुर र अब यहाँ अस्ति हामीलाई केही पत्रकार केही चाहिँ अब मिडियाको साथीहरूले कसरी क्वारेन्टाइन लगायो, त्यो कोभिडको खर्चको पारदर्शिताको कुराहरू गरेर हामीलाई त्यो प्रश्नहरू सोध्नुभएको थियो। हजुर हामीले चाहिँ यस्तो यस्तो अवस्था हो, यहाँ यसरी दुई दुईचोटि गरेर रात बाँडियो, यतिको सामान हामीले स्वास्थ्य सामग्री ल्यायौँ, यतिको पर्सनल त्यो के अरे सुरक्षाको सामग्रीहरू ल्यायौँ स्वास्थ्य कर्मीहरूको, यति गऱ्यौँ भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ मार्फत सञ्चार माध्यमलाई हामीले जानकारी गराएको छौँ होइन। हजुर हजुर र अन्य सूचनाहरूको हकमा अब आवश्यकता अनुसार अब चाहिँ दिने गरिएको छ। खासै त्यस्तो अब धेरै अब बाक्लै गरी चाहिँ हामीले पत्रिका उली उली दैनिक त्यस्तो चाहिँ यहाँ त्यस्तो ठुलो ऊ पनि छैन, प्रकोप पनि छैन अहिलेसम्म होइन। हजुर हजुर र त्यो हिसाबले हामीले यसरी नै दिने गरेका छौँ यो कोभिडको चाहिँ खास गरी सर। अनि सर सूचना प्रवाहको एउटा बाटो रह्यो, नगरपालिकाको आफ्नै वेबसाइट पनि छ क्यारे होइन, यसलाई चाहिँ व्यवस्थापन कसरी गर्नु भएको छ? ठ्याक्कै अब मैले हेर्दाखेरि र हाम्रो अफिसबाट हेर्दाखेरि चाहिँ तपाईँको वेबसाइटमा प्रशस्त त्रुटिहरू भेट्न सकिँदो रहेछ होइन, आइटी व्यवस्थापन अब त्यसलाई अलिक भएन कि भन्ने कुरा पनि रह्यो किन पनि भने यो कुरा अलिकति यथार्थ हो। यहाँभन्दा अगाडि हाम्रो 5-6 महिनाभन्दा अगाडि एकजना हाम्रो आइटी अफिसर हुनुहुन्थ्यो, अहिले अहिले हामी यहाँ आइटी अफिसर दिइन्छौँ होइन। हजुर र पनि कम्प्युटर अपरेटर साथीले त्यो काम चाहिँ जेने तेने गर्दै हुनुहुन्छ। मैले त्यो कोभिड सम्बन्धी के कसो भयो कस्तो इन्फर्मेसन छ त्यसलाई पनि त्यो हालिदिनु भनेर चाहिँ भनेको हुँ, तर अब त्यो अहिलेसम्म म आफूले पनि त्यो के कसो भयो भनेर हेर्न भ्याएको छैन। अहिले पनि म त्यहाँ गाउँतिर त्यही आफ्नो अलिक काममा गएको तपाईँले फोन गर्नुभएछ। अब त्यसलाई हामीले अलिकति व्यवस्थित गर्नको लागि अब आइटी गर्ने हो कि भनेर छलफल पनि चलायौँ। अब त्यो त्यसलाई अलिकति व्यवस्थित गर्ने कामतर्फ हामी अगाडि बढ्छौँ सर। त्यो चाहिँ हामीले चेक गरे अनुसार तपाईँको जुन वेबसाइट छ होइन आधिकारिक रूपमा तपाईँको नगरपालिकाको सम्पूर्ण विचारहरू हामीले काठमाडौँबाट त्यहाँ त हेर्न सक्दैनौँ होइन, तर वेबसाइटबाटै हो हामीले हेर्ने होइन, हामीले पाउनुपर्ने आधिकारिक सूचनाहरू वेबसाइटबाटै पाएको सूचनालाई आधिकारिकता मान्ने गर्छौँ। तर त्यो भएको कारणले हामीले तपाईँको वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ अब हुन त अब प्रधानमन्त्री कार्यालयको वेबसाइट पनि गलत छ होइन, तर पनि हामी आफ्नो ठाउँबाट सके जति गर्न सके राम्रो हुन्थ्यो भन्ने कुरा नै हो होइन। तपाईँले विगत केही महिनादेखि हामी आइटी विभागमा सम्हाल्ने कर्मचारी बिहिन्छौँ भन्नुभयो होइन, हामीले तपाईँको नगरपालिकामा वडा नम्बर चाहिँ कतिवटा छन् सर? वडा चाहिँ वडा नम्बर 11। तपाईँको 11 नम्बर वडाको कुनै पनि विवरण छैन सर वडाकोहरूको होइन, भन्दा पनि कुनै पनि वडाको विवरण छैन। जस्तो मानौ कुनै एउटा वडालाई हामीले कन्ट्याक्ट गर्न खोज्यौँ भने त्यहाँ कुनै पनि वडाको विवरणै छैन सर होइन। नगरपालिका माताहत रहेर चल्ने वडाहरूको विवरण कमसे कम त्यति मात्र राखिदिएको भए सम्पर्कमा जोडिन सहज हुन्छ नै होइन। हुन्छ हुन्छ, यो कुरालाई मैले नोट गर्छु र तुरन्त त्यहाँ गएर म यो कोभिड सम्बन्धी चाहिँ के कसो आइभ्याएको कुरा हो, अहिलेसम्म गरेको मुख्य मुख्य काम के हो भन्ने कुरा र यो वडा सम्बन्धी विवरणहरूलाई चाहिँ अलिकति राख्न लगाउँछु नि त। त्यसमा पनि अब वडा सचिवको हो, वडा अध्यक्षको हो, फोन नम्बर के हो, यस्तै विवरण त होला नि कि के? हजुर हजुर, तपाईँको वडा अध्यक्षको र मोबाइल नम्बर छोडिदियो भने आधिकारिक सूचनाहरू वडाबाट पाउनलाई सर्वसाधारणलाई पनि सहज हुने सर होइन, हजुरहरूले पनि बेला बेलामा फोन गरेर अरूलाई नम्बर टिपाइराख्नु नपर्ने होइन, एकदम सहज हुने भयो। त्यस पछाडि अर्को कुरा रह्यो सर, तपाईँको सामाजिक सुरक्षा लगायतका घटना दर्ता वार्षिक प्रतिवेदन चौमासिक प्रतिवेदन र लेखा परीक्षण लगायतका अनुगमन प्रतिवेदनहरू सार्वजनिक सुनवाईका यी पत्रहरू चाहिँ वेबसाइटमा खुल्ला रूपमा राख्नुपर्ने हो। तपाईँको 2074-75 सम्मको सामाजिक सुरक्षाको चाहिँ अपडेट छ सर होइन, तपाईँको घटना दर्ता चाहिँ 2073 पछाडिको भेटिँदैन होइन, भनेपछि 73-74 पछाडिको चाहिँ कुनै पनि इन्फर्मेसनहरू छैन होइन, त्यसो भएको कारणले वेबसाइट चाहिँ ह्यान्डल भएको छैन कि भन्ने कुरा पनि रह्यो होइन।
अब त्यसलाई हामीले सबै गाउँपालिका नगरपालिकाहरूमा सम्पर्क गरिरहेको छौँ देशव्यापी नै, त्यो भएको कारणले हामीले हजुरहरूलाई पनि जानकारी गराउन खोजेको हो सर होइन। यसमा अब यति मात्रै रहेन, तपाईँको वार्षिक प्रतिवेदन एउटा चाहिँ भेटियो तपाईँको 74-75 होइन, त्यसमा पनि प्रशस्तै त्रुटिहरू रहे, त्यो अब कार्यालय प्रमुख को हुनुहुन्थ्यो होइन, अब त्यो बेलाको त्यति जानकारी भएन र अहिले पनि कार्यालय प्रमुख विहीन रहेको भन्ने कुरा सुन्नमा आयो सर। अहिले हजुर अहिले कार्यालय प्रमुख विहीन भनेको अब सर हुनुभएको छ, नयाँ आउनुभएको छैन, निमित्त त छौँ हामी कोही। त्यसो भए कार्यालय प्रमुख सरुवा भइसके पछाडि आइसक्नु भएको छैन? आइसक्नु भएको छैन। हुन्छ सर, हामीले अपेक्षा गर्छौँ वेबसाइटमा सुधार हुनेछ। मैले यो तिनवटा कुरा टिपेँ होइन, सामाजिक सुरक्षा लगायत अन्य। हुन्छ सर, हुन्छ, हामीले अर्कोचोटि हेर्दाखेरि अब ठ्याक्कै सूचना त्यहीबाट पाउन सकियोस् त्यही अपेक्षा गर्छौँ सर। हुन्छ हस् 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 थ्याङ्क यू सर। हस् हस् धन्यवाद। आदरणीय श्रोता, आज हामीले फुङलिङ नगरपालिका नगर कार्यपालिकाको कार्यालयबाट हामीले फुङलिङ नगरपालिका ताप्लेजुङको ताप्लेजुङ बजारबाट कार्यक्रम तयार पारेका थियौँ। आदरणीय श्रोता, ज जसले हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पवन पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते।